बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा कोभिड महामारी बीच दुई महिना लम्ब्याइएको शैक्षिक सत्र पनि सकिन लाग्दा भावी कदमबारे गृह कार्य गर्दै शिक्षा मन्त्रालय शैक्षिक सत्रलाई सकेसम्म हामी खेर जान नदिने उचित निष्कर्षमा पुग्छौँ। वीर अस्पताललाई कोभिड युनिफाइड अस्पताल बनाएर उपचारमा के फरक पर्छ? बिरामी प्रेषण गर्ने, रिफर गर्ने, व्यवस्थापन गर्ने काम पनि सँगसँगै गरिन्छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा बेलारुसमा विमान मोड्न लगाएर पक्राउ गरिएका पत्रकारलाई यातना दिन सकिने उनको बुवाको चिन्ता। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युरोपियन युनियनले बेलारुसमाथि थप आर्थिक प्रतिबन्ध लगाउन सहमति जनाएको छ। उसले विमान सेवाहरूलाई बेलारुसको आकाश प्रयोग नगर्न भनेको छ तथा बेलारुसका विमान सेवाहरूलाई युको क्षेत्रमा उड्न प्रतिबन्ध लगाएको छ। बेलारुसका अधिकारीहरूमाथि लक्षित प्रतिबन्ध लगाइने पनि बताइएको छ। आइतबार ग्रिसबाट लिथुआनियातर्फ जाँदै गरेको रयान एयरको विमानलाई बेलारुसले आकाशबाटै मिन्स्कतर्फ मोडेर त्यसमा सवार बेलारुस सरकारका विरोधी एक पत्रकारलाई पक्राउ गरेको विरोधमा युले ती निर्णय लिएको हो। यु नेताहरूले पत्रकार रोमन प्रोटासेभिचको तत्काल रिहाईको माग गरेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले बेलारुसको कार्यको निन्दा गर्दै त्यहाँका अधिकारीहरूलाई जवाफदेही बनाउन अमेरिकी अधिकारीहरूलाई आदेश दिएका छन्। बेलारुस प्रजातान्त्रिक नभएसम्मका निम्ति उसका निम्ति भनेर छुट्याइएको 3.5 अर्ब डलरको युरोपेली लगानी प्याकेज स्थगित गरिने युरोपेली आयोगकी प्रमुख रुजिला फन्डेर लायनले बताएकी छन्। बेलारुसले ग्रिसबाट लिथुआनिया जाँदै गरेको विमानलाई मोडेर पक्राउ गरेका 26 वर्षीय पत्रकार रोमान प्रोटासेभिचको भिडियो सार्वजनिक गरेको छ, जसमा उनले सरकार विरुद्ध आम प्रदर्शन गराउन काम गरेको स्वीकारेका छन्। भिडियोमा उनले आफूलाई राम्रो व्यवहार गरिएको बताएका छन्। तर अभियानकर्मीहरू एवं विपक्षी नेताहरूले भने उनीमाथि दबाब दिएर जबरजस्ती भिडियो बनाइएको आरोप लगाएका छन्। उनको निधारमा केही चोट जस्तो देखिन्छ। उनका मित्रहरूले उनलाई पक्राउपछि कुटपिट भइरहेको बताएका छन्। यसबीच उनका पिता डिमित्री प्रोटासेभिचले आफ्नो छोरालाई यातना दिने त्रास बीबीसीसँग व्यक्त गरेका छन्। बेलारुसका राष्ट्रपति एलेक्सान्डर लुकासेन्कोले गत वर्ष उनी पुनः निर्वाचित भएको विवादित चुनाव विरुद्ध भएका ठूला विरोध प्रदर्शन पश्चात विरोधीहरूमाथि दमन गरिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो। अफ्रिकी देश मालीमा भएको कुको प्रयासको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरेको छ। माली स्थित राष्ट्रसङ्घीय मिसनले राष्ट्रपति बान्डाओको तथा उनका प्रधानमन्त्रीको तत्काल रिहाईको माग गरेको छ। विवरणहरूका अनुसार उनीहरूलाई सेनाले गिरफ्तार गरेको छ। एक ट्विट गर्दै उक्त मिसनले सो गरिब पश्चिम अफ्रिकी देशमा शान्तिको अपिल गरेको छ। अन्तरिम राष्ट्रपति तथा प्रधानमन्त्रीलाई राजधानी बामाको नजिकैको सैनिक शिविरमा लगिएको थियो। त्यसले स्वदेशमा एक वर्षभित्रै दोस्रो कुको त्रास बढाएको छ। सरकारले गत वर्षको कुमा सामेल 2 वरिष्ठ सैनिक अधिकारीहरूलाई जिम्मेवारीबाट विस्थापित गरेपछि पछिल्लो घटना भएको छ। गत वर्ष राष्ट्रपति इब्राहिम अबुबाकर केइटालाई अपदस्थ गरिएको 9 महिना नबित्दै माली फेरि अस्थिर देखिएको बीबीसीका अफ्रिका संवाददाता विल रसले बताएका छन्। सन् 2012 भएको अघिल्लो कु पश्चात उत्पन्न अस्थिरताको फाइदा उठाउँदै इस्लामिक विद्रोहीहरूले उत्तरी मालीमा केही भूभाग कब्जा गरेका थिए। फ्रेन्च सैनिकको सहयोगमा ती भूभाग फिर्ता त भए तर आक्रमणहरू अझै जारी छन्। इटलीबाट भएका एक माफिया नायकी रोको मोराबिटोलाई ब्राजिलमा पक्राउ गरिएको छ। उनी कालाब्रियन माफिया गुटका एक नायकी थिए, जो दक्षिण अमेरिकादेखि युरोपसम्म लागु औषध कारोबारमा सामेल थिए। उनी सन् 1990 मध्यदेखि फरार भएका थिए। कैयन वर्ष उनी युरुग्वेमा बसेका थिए। त्यहाँ 2 वर्ष अगाडि पक्राउ परेका उनी जेलका अधिकारीहरूलाई घुस दिएर भएका थिए। उनलाई मिलानको कोकेन किङ पनि भनिन्थ्यो। र मलेसियाको राजधानी क्वालालुम्पुरमा भएको रेल दुर्घटनामा 200 भन्दा धेरै घाइते भएका छन्। 213 यात्रु सवार एक मेट्रो ट्रेन अर्को रित्तो ट्रेनसँग पेट्रोनास टावर नजिकै सुरुङमा जुधेको प्रहरीले बताएको छ। उक्त रित्तो ट्रेनको भर्खरै मर्मत कार्य सकिएको थियो र विपरीत दिशाबाट सोही ट्र्याकमा आइरहेको थियो। घटनाको अनुसन्धान भइरहेको बताइएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणका कारण 2 महिना लम्ब्याइएको शैक्षिक सत्र पनि सकिन 20 दिन मात्रै रहँदासम्म सरकारी निकायहरूले अब के गर्ने भन्ने निर्णयमा पुग्न नसकिएको जनाएका छन्। माध्यमिक शिक्षा परीक्षा एसइई र कक्षा 12 परीक्षा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन गर्न बनाइएको कार्यदलको प्रतिवेदन आए लगतै त्यसबारे निर्णय लिइने शिक्षा मन्त्रालयका अधिकारीहरूको भनाइ छ। नेत्र केसीको रिपोर्ट।
गत वर्ष कोरोना भाइरसको संक्रमणका कारण गरिएको देशव्यापी लकडाउनले विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको भन्दै सरकारले शैक्षिक सत्रलाई चैत्र मसान्तबाट लम्ब्याएर जेठ मसान्तसम्म पुर्याउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई र कक्षा बाह्रको परीक्षा जेठमा गर्ने तालिका बनायो भने अन्य कक्षाको परीक्षा पनि त्यसै गरी गर्न विद्यालयहरूलाई पत्रचार गरियो। तर कोरोना भाइरस संक्रमणको दोस्रो लहर शुरू भएपछि अघिल्लो वर्ष जस्तै सबै परीक्षाहरू प्रभावित भएका छन्, जसले गर्दा जेठमा पनि शैक्षिक सत्र नसकिने हो कि भन्ने आशंका बढेको छ। शैक्षिक सत्रका बारेमा सरकारको योजना के हो त? शिक्षा मन्त्रालयका सचिव रामप्रसाद थपलिया भन्छन्, कोभिडको प्रकोप झन् बढ्यो, समाजमा झनै सन्त्रास फैलिएको अवस्थामा हामीले भौतिक रूपमा परीक्षा लिन सक्ने सम्भावना त रहँदै रहेन। पाँच सदस्यीय कार्यदल गठन भएको छ, त्यो कार्यदलले एउटा प्रतिवेदन चाँडै उहाँहरूले बुझाउनुहुन्छ र त्यो प्रतिवेदनको आधारमा निर्णय गरेर सार्वजनिक गर्ने र शैक्षिक सत्रलाई सकेसम्म हामी खेर जान नदिने उचित निष्कर्ष पुग्छौँ। केन्द्र स्तरबाट गर्नुपर्ने एसई र कक्षा बाह्रको परीक्षा बारेको निर्णयले स्थानीय तहहरूलाई अन्य कक्षाको पनि मूल्याङ्कन विधि तय गर्न सजिलो हुने र त्यसकै आधारमा नतिजा निकालेर अर्को शैक्षिक सत्र सुरु हुने बताइएको छ। परीक्षा बोर्डले वैशाख 27 गते गठन गरेको कार्यदललाई 15 दिनको समय दिएको छ। कार्यदलका सदस्यहरूले आफ्नो प्रतिवेदन छिटै बुझाउने बताएका छन्। कार्यदलले हाल के गरिरहेको छ त? कार्यदलका सदस्य दयामान बज्राचार्य भन्छन्, हामीले चाहिँ अहिले विद्यार्थी सङ्गठनहरूसँग गत वर्ष चैतमै सकिनुपर्ने शैक्षिक सत्रलाई शिक्षा नियमावलीमा संशोधन गरेर 2 महिना लम्ब्याइएको थियो। अब पनि जेठमा सबै परीक्षा नसकिने अवस्था आएमा पुनः नियमावली संशोधन गर्नुपर्ने अधिकारीहरूको भनाइ छ। यदि शैक्षिक सत्र पुनः लम्ब्याइएमा अर्को शैक्षिक सत्रको 2 महिना मिचिसकेकाले आगामी शैक्षिक सत्र थप प्रभावित हुने बताइन्छ। नेत्र केसी, बीबीसी काठमाडौँ। अर्को विषय, सरकारले जारी गरेको COVID-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेशलाई कार्यान्वयन गर्न सम्बन्धित निकायहरूमा पत्राचार गरिसकिएको अधिकारीहरूले बताएका छन्। यसै सन्दर्भमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई हाल संक्रमितको उपचारमा देखिएको समस्यालाई अध्यादेशले कसरी सम्बोधन गर्छ भनेर सोधेका छौँ। रोकथाम, निदान र उपचार गर्नका लागि देशभरिका COVID-19 संक्रमितहरूलाई उपचार गर्ने अस्पतालहरूलाई युनिफाइड रूपले सञ्चालन गर्न पर्ने आवश्यकता महसुस भएको थियो। त्यसमा युनिफाइड COVID-19 अस्पतालहरूमा त्यसको केन्द्रमा तीर अस्पताललाई छानियो। अध्यादेश अनुसार नै केन्द्रीय अस्पताल भएको नाताले यो चाहिँ युनिफाइड हुँदाखेरि यसले फरक पर्ने चाहिँ के हुन्छ? जस्तो यसमा युनिफाइड हुँदाखेरि कुनै अस्पतालमा सुविधाहरू नहुन सक्छन्, कुनै अस्पतालमा सुविधा हुन्छन्, सबैको अनलाइन रेकर्डिङ रिपोर्टिङ हुन्छ, त्यो अनुसार बिरामी प्रेषण गर्ने रिफर गर्ने व्यवस्थापन गर्ने काम पनि सँगसँगै गरिन्छ। त्यसो गर्दाखेरि जो बिरामीले भेन्टिलेटर पाउनुपर्ने, जसले अक्सिजन पाउनुपर्ने, जसमा कसै आइसियू पाउनुपर्ने, कोहीकै आइसियूमा बस्न नपर्ने, यस्तो खालले सबै बिरामीलाई व्यवस्थापन गर्नका लागि यो संरचनाको जरुरी थियो। त्यसै भएर यो चाहिँ स्थापना गरिएको। कतिपय प्रदेशमा रहेका अस्पतालहरूले के कुरा गर्ने गर्थे भने उनीहरूले चाहिँ प्रदेशबाट हामीलाई पैसा त आएको छ तर हामीले लामो प्रक्रिया गरेर आवश्यक पर्यावरणमा सामग्री खरिद गर्न सक्दैनौँ भन्ने पनि गुनासो थियो। त्यसलाई पनि यो सम्बोधन गर्छ यो अहिलेको अध्यादेशले? यसमा दुईटा कुरा छ। एउटा कुरा, उहाँहरूले पैसा प्राप्त गर्ने तरिका भनेको सिधै COVID-19 बिरामी उपचार गरे बापत उहाँहरूले पाउने पैसा सोझै स्वास्थ्य मन्त्रालयले उहाँहरूको खातामा जम्मा गरिदिन्छ, नम्बर एक। दोस्रो कुरा, भेन्टिलेटरहरू, आइसियू बेडहरू, मोनिटरहरू, अक्सिजन प्लान्टहरू, अक्सिजन ट्याङ्कको लागि अहिले पैसा विनियोजन गरेर छुट्याएको छ। उहाँहरूले त्यो सामान तुरन्त किन्न सक्नुहुन्छ र त्यसको पेमेन्ट अर्थ मन्त्रालयले सुनिश्चितता गरेको छ। अर्कोले के गरेको छ भने अस्पताललाई जरुरी पर्ने सामानहरू सिधै खरिद गर्न सक्ने पनि व्यवस्था गरेको छ। त्यसो भएर यो त विशेष अवस्था हो, यो त पान्डेमिकको अवस्था हो, यो त संक्रामक रोग लागेको अवस्था हो, त्यसो भएर डाइरेक्ट खरिद गरेर तुरन्त सेवा दिनुपर्ने हुन्छ। भनौँ न, अब एउटा सामान किन्नु पर्यो, खरिद गर्नु पर्यो, 35 दिन पुरा, अनि यो प्रोसेसहरू गर्दाखेरि बिरामीहरूको ज्यान गइसक्छ, त्यसो भएर भ्याउँदैन।
त्यसो भएर त्यसको पनि व्यवस्थापन अध्यादेशले गरेको छ। यो भनेको बिरामीले पाउने सेवासँगको कुरा भयो। मन्त्रालयले के भनेर एउटा विज्ञप्ति निकालेको थियो भन्दा हाम्रो अध्ययनले चाहिँ 60% मात्रै आवागमन रोकियो, आवागमन अझै प्रभावकारी ढङ्गले रोकिएन भन्ने गुनासो थियो यहाँहरूको। त्यो गुनासोलाई सम्बोधन पनि गरिएको भनेर भनिएको छ। त्यसमा अब यसले अहिलेको अध्यादेशपछि के फरक पर्ने देख्नुहुन्छ यहाँहरूले? यसमा के छ भने साधारणतया यो मोबिलिटी रेस्ट्रिक्ट गर्ने कुरा मान्छेलाई सम्झाएर बुझाएरै गर्ने हो, तर एक टाइम चाहिँ कस्तो हुँदो रहेछ भने अलिक नियन्त्रण पनि गर्नुपर्ने अवस्था हुँदैछ। बुझाउन धेरै टाइम लाग्ने, महामारी छिटो आउने हुँदो रहेछ, म्याच गरेन। त्यसो भएर अहिले चाहिँ भनौँ न, अब कोही मान्छे चाहिँ बाहिर यतिकै हिँड्यो भने मास्क नलगाइकन उसलाई 100 रुपियाँ जरिवाना गर्ने, नभए 200 रुपियाँ जरिवाना गर्ने, कसैले आवश्यक कानुनले छोड दिएको छ, ती कुरा बाहेक अरू काम गर्नलाई मोटरसाइकल चलायो भने त्यसको लागि पनि सजाय, गाडी चलायो भने त्यसलाई पनि सजायको व्यवस्था गरेको छ, त्यो कार्यान्वयन गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम नेत्रकेशीसँग कुरा गर्दै आइसोलेसनमा कोरोना भाइरस संक्रमितहरूको हेरचाहमा धेरैजसो महिला हुने गरेको पाइएको छ। संक्रमित आफन्तको हेरचाहमा खटिँदै गर्दा आफूहरू पनि संक्रमित भएर अहिले आइसोलेसनमा बसिरहेको कतिपय महिलाले बताएका छन्। जुम्लाबाट कृष्ण माया उपाध्यायको रिपोर्ट। आफ्नो बुवालाई कोरोना भाइरस पोजिटिभ देखिएपछि आफू संक्रमित नभए पनि बुवाको हेरचाहको लागि अस्पतालको आइसोलेसनमा खटिँदै गर्दा आफू पनि अहिले कोरोना भाइरस पोजिटिभ देखिएपछि आइसोलेसनमा रहेको बताउँछिन् सुर्खेतको लाटी कोइलीकी सरस्वती केसी। उठाउने बसाउनेदेखि लिएर आफै खटिनु पर्ने अवस्था, मम्मी अब बुढो मान्छे बिरामी, मम्मीले बस्न नमिल्ने, त्यही भएर आफै बस्नु पर्यो। यस्तै आफ्नो श्रीमानलाई कोरोना भाइरस पोजिटिभ देखिएपछि अस्पतालसँग अनुरोध गरेर आफू संक्रमित नभए पनि श्रीमानको हेरचाहको लागि खटिँदै गर्दा आफू पनि कोरोना भाइरस पोजिटिभ हुन पुगेको बताउँछिन् जुम्लाकी जानकी महत। शेयर गर्दा गर्दै संक्रमित हुन पुगेँ, मेरो हस्बेन्ड नै भएको हुनाले अवस्था पनि अलिक गाह्रै थियो, लक्षण सबै देखिया थियो। कुरुवादेखि स्वास्थ्य कर्मी सम्मको जनशक्ति महिलाहरू नै बढी हुने गरेको स्वास्थ्य कर्मीहरूले बताउँदै आएका छन्। अहिले नर्स विषय लिएर अध्ययन गरेका धेरै जसो महिलाहरू नै भएको हुनाले पनि आइसोलेसन वार्डमा नर्सहरू नै खटिँदै आएको बताउँछिन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन वार्डमा खटिँदै आएकी एकजना नर्सिङ अधिकृत एरोसा चौधरी। हामीलाई केयर गर्ने भने त आमाहरू नै हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ, फिमेलहरू नै हुनुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि केयर चाहिँ राम्ररी फिमेलहरूले गर्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ नर्सेसहरूलाई चाहिँ राखेका हुन्छौँ। यसरी आफन्तहरूको हेरचाहमा बसेका अधिकांश महिलाहरू अन्तिममा कोरोना भाइरस पोजिटिभ हुनु परेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। बेलारुसद्वारा विमानलाई आकाशबाटै जबरजस्ती मोड्न लगाएर पक्राउ गरिएका पत्रकारका पिताले आफ्नो छोरालाई यातना दिने त्रास बीबीसीसँग व्यक्त गरेका छन्। 26 वर्षीय रोमन प्रोटासेभिच ग्रिसबाट लुथियाना जाँदै गर्दा उनी सवार विमानलाई बेलारुसले बम भएको भन्दै राजधानी मिन्स्कमा ओह्राल्न लगाएको थियो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ संजय ढकालबाट। पश्चिमा देशहरूले एक विपक्षी अभियानकर्मी पत्रकारलाई पक्राउ गर्न रयान एयरको विमान अपहरण गरेको बेलारुसमाथि आरोप लगाएका छन्। दबाबमा रेकर्ड गरिएको जस्तो देखिने एक भिडियो सार्वजनिक गरिएको छ, जसमा प्रोटासेभिचले आफू स्वस्थ रहेको भनेका छन् र जसमा उनले बेलारुसले लगाएका अभियोगहरू स्वीकारेको जस्तो देखिन्छ। तर विपक्षी नेताहरू एवं अभियानकर्मीहरूले उक्त भिडियोको आलोचना गर्दै प्रोटासेभिचमाथि दबाब दिएर स्वीकारोक्ति गर्न लगाइएको बताएका छन्। पत्रकारका पिता डिमित्री प्रोटासेभिचले सोमबार बीबीसीसँग कुरा गर्दै उनका छोरालाई बेलारुसका अधिकारीहरूले कस्तो व्यवहार गर्लान् भन्नेबारे निकै डर लागेको बताए। 21औं शताब्दीमा युरोपको मध्यमा यस्तो घटना हुन नपर्ने उनले बताए। भिडियो सार्वजनिक गरिए लगत्तै युरोपियन युनियनले बेलारुसमाथि थप प्रतिबन्ध लगाउन सहमति जनाएको छ। उसले विमान सेवाहरूलाई बेलारुसको आकाश प्रयोग नगर्न भनेको छ तथा बेलारुसका विमान सेवाहरूलाई युको क्षेत्रमा उड्न प्रतिबन्ध लगाएको छ। बेलारुसले रयान एयरको उक्त विमानमा बम रहेको भन्दै आकाशबाटै लडाकु विमानले घेरेर जबरजस्ती मिन्स्कमा ओह्रालेको थियो। विमानमा सवार 126 यात्रुलाई बाहिर निकालेर प्रहरीले प्रोटासेभिचलाई पक्राउ गरेको थियो। प्रत्यक्षदर्शीहरूका अनुसार उनको महिला साथी सोफिया सापेगा सहित पक्राउ गरिँदा प्रोटासेभिच निकै त्रसित देखिन्थे। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।